सम्मानित अदालतमा भएको विषयलाई रोस्टममा बसेर उठाएर मान्यज्यूले के कुरा गर्न खोज्नु भएको यो सम्मानित अदालतको अपमान हो कि अथवा उहाँले सुनेका भरमा कुराकानी गर्न खोज्नु भएको हो कि मेरो निस्सा तपाईँलाई बुझाउनु पर्ने हो मैले भन्न चाहन्छु र तपाईँको जानकारीको लागि मान्य सदस्यज्यू सम्मानित अदालतमा मैले आफ्ना सम्पूर्ण डकुमेन्टहरू नमागे पनि अस्तिका दिनमा गएर बुझाएर त्यसलाई दर्ता गरेर उपलब्ध गराएको छु र नेपाल सरकारसँग सम्मानित अदालतसँग र आवश्यक पर्ने सम्पूर्ण डकुमेन्टहरू मैले उपलब्ध गराएँ छोराको नाममा हिन्द सन्दुर आयमा अरू पनि छन् मेरो छोरा त्यो मेरो छोराको नाममा डेढ करोड चेक काटेको र त्यसपछि मेरो खोटा चेक राखिदियो चार वर्ष अगाडिको चेक त्यो चाहिँ हामीसित पनि छैन त्यो ब्याङ्कमा साट्यो साट्यो थाहा पनि छैन त्यो पो बुझेर छाप्नुपर्छ मान्छेलाई पत्रिकामा लेख्दैछ मिडियामा लेख्दैछ गाह्रो हुन्छ ठिक छ मान्यजी त्यसो तपाईँको कुनै सङ्गता छैन त्यो चेक चाहिँ चार महिना चार वर्ष पहिलादेखि पहिला काट्यो चेक भुटानी शरणार्थीको प्रकरण अहिले जस्तै नामहरू आउन थालेको छ एक प्रकारले लाज पनि लजाएको जस्तो भएको छ को परेको हो को नपरेको सुन्दा सुन्दै अलि बजे जाँदै गर्दाखेरि जिम्मेवारी लिइरहेका मानिसहरू एकपछि अर्को तानिँदै जाने हुन् कि भन्ने जस्तो लाग्न थालेको छ अनुसन्धान कसरी भइरहेको छ सबै नागरिकले हेरिरहेका छन् चाहे त्यो सलाम गर्ने मान्छे होस् चाहे त्यो सलामी लिने मान्छे होस् जसलाई छोएको छ जसको नाम आएको छ त्यसको फेयर अनुसन्धान हुनुपर्छ त्यो अनुसन्धान भएन मैले गरिनँ भनेर भन्ने कुराले कसैले पनि यसबाट मुक्ति पाउने अवस्था छैन सरकारको परीक्षा सकिएपछि अब न्यायालयको परीक्षा सुरु हुन्छ न्यायालयले पनि अब यो विषयमा मैले न्याय गरेँ भनेर मात्र पाउँदैन न्यायको अनुभूति हुनुपर्छ यो राज्य विरुद्धको अपराधमा संलग्न भएको एक एक मान्छे चाहे त्यो घरको मान्छे होस् चाहे त्यो वार्दलीको मान्छे होस् चाहे त्यो नेता होस् चाहे त्यो नाता होस् सलाम गर्ने होस् सलामी लिने होस् एकजना मान्छे पनि छुट्नु हुँदैन माओवादी केन्द्रको नेतृत्व गरिराखेका अध्यक्ष कमरेड प्रचण्डले एकपटक गणतन्त्रका लागि जीवन मरणको लडाईँ नलडेको भए साहस नगरेको भए यो मुलुकमा गणतन्त्र आउँदैन थियो फेरि पनि यो मुलुकमा सुशासन र समृद्धिका लागि जनतालाई जनताको गाँस बाँस कपास र ग्यारेन्टीका लागि यो मुलुकको उन्नति र विकासका लागि एकपटक तपाईँले साहस गर्नुभएको छ यो साहसमा नडगमगाएर अगाडि बढ्नुभयो भने मुलुक अगाडि बढ्छ र हामी भिखारीको पहिचानबाट अलग हुन्छौँ हामी गरिबीको पहिचानबाट अलग हुन्छौँ नेपालको पहिचान फरक हुन्छ यसो भएको कारण म यो मञ्चबाट भन्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू नडगमगाउनुहोस् आज अङ्क गणितको हिसाबले तलमाथि के हुन्छ भन्ने कुराको हिसाब नराख्नुहोस् लाखौँ जनसमुदाय भ्रष्टाचारबाट आजित छ भुटानी शरणार्थी नकली शरणार्थी बनाउने नकली भुटानी शरणार्थीका नाउँमा मानिस विदेश पठाउने कुरामा एकमुष्टमा भन्न चाहन्छु नेकपा एमाले त्यसमा संलग्न थिएन छैन हुने छैन नेकपा एमाले कुनै भ्रष्टाचारमा संलग्न थिएन हुँदैन भने माओवादीलाई अपराधी र हत्यारा भन्ने मान्छेलाई ठेगान लाउने हामीसँग ताकत छ हामीलाई यो साँचो कुरा हो को हत्यारो नेपालमा 200 वर्ष 250 वर्षसम्म नेपाली जनतालाई टाउकादेखि खुट्टासम्म लुटेर चुसेर अरबौँ सम्पत्ति थुपार्ने नेपालका सामन्तहरू तपाईँको चाहिँ फटाहरू तिनीहरू अपराधी हुन् तिनीहरू हत्यारा हुन् कि आफ्नो अधिकारको लागि मर्न तयार भएर लड्ने विद्रोह गर्ने जनता अपराधी हो को अपराधी बाबुबाजेदेखि सम्पत्ति थुपारेर नेपालको धनमा चाहिँ पुट्ठीभर मान्छेहरूले मोजमस्ती गरेर आज पनि नेपाली जनतालाई पैसाको रभाव दिने हँ पुरा चाहिँ धन सम्पत्तिको रभाव दिने मान्छेहरू अपराधी हुन् कि आज पनि आफ्नो खानपानको लागि घर गर्छको लागि लड्छु भन्ने मान्छेहरू अपराधी हो त्यसैले हेर्नुहोस् युवाहरू हेर्नुहोस् साथीहरू हामीले के बुझ्नुपर्छ भने हामी अपराधी होइन अपराधी जो बनाउन खोजेको छ र व्याख्या गर्न खोजेको छ नि मैले यो पनि भनेको छु
ती मान्छे जनयुद्धमा भेटेका भए सायद त्यही सिद्धिन्थे। आज तपाईँको साम्राज्यवादीहरूको उचालाइमा लागेर, आज मुठीभर मान्छेहरूको उचालाइमा लागेर झुटलाई सत्य र सत्यलाई झुट बनाउने जो प्रयत्न गरिँदैछ, बेपत्ता योद्धाहरूको बारेमा कुनै नबोलेर उल्टो तपाईँको चाहिँ अपराधी जस्तो बनाउन खोजिँदैछ नि, असम्भव, त्यो सम्भव छैन। बाबुरामजीले जति लोकतन्त्रको व्याख्या गरे पनि, एबिसिडी मान्छेले जति व्याख्या गरे पनि उहाँहरूको ठिक छ, तर हाम्रो लागि अस्वीकार छ त्यो कुरा। यो लोकतन्त्रमा माओवादीलाई अपराधी बनाउने अधिकार छैन। यो लोकतन्त्रमा बनाउन खोजिँदैछ नि, माओवादीलाई अपराधी बनाउन खोजियो भने इतिहास दोहोरिन्छ, इतिहास दोहोऱ्याउन सकिन्छ। चितवनको बारेमा केही कुरा उल्लेख गरेको छ, पोलिङ पद्धति मार्फत सहरी योजनाको सुरुवात गर्ने, 250 मेगावाट सौर्य ऊर्जा प्लान्ट गर्ने, हरित नारायणी करिडोर बनाउने र कर्पोरेट हेडक्वार्टर चितवन राख्ने, चितवनलाई नेपालकै आर्थिक राजधानी बनाउने यहाँको एजेन्डामा छ। सरकारले बजेट पनि बनाउँदैछ, नीति तथा कार्यक्रम त्यो राम्रो भएर कर्मकाण्डी भयो भन्ने कता आइसक्यो, बजेटमा यी कुराहरू गर्छ सम्बोधन गर्ने गरी कार्यक्रममा बजेटको तयारी आफ्नो यो प्रक्रिया खालि एउटा कर्मकाण्डी भयो भनेर हामीले भनिरहेका छौँ। तर जुन भाषा कुराकानी गर्नुभयो त्यो भाषा पत्रको हामीले हामीले यसरी हाम्रा अवधारणाहरू हामीले ल्याएका छौँ, टाइमलाइन टाइमलाइनमा हुने कुरा पनि भएको हुन्छ, त्यो प्रक्रियामा हामी प्रवेश गरेका छौँ। हामीले अहिले भएको सरकारले यो हाम्रा बाचा पत्र पुरा गरिदिन्छ भन्ने अपेक्षा गर्नु त मलाई सान्दर्भिक हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर हामीले आफ्ना बाचाहरू गर्दा हामीले आउन लागेका के भनेका हुन्छ भने, यदि हामीले आफ्नो रङ्गले सरकार सुधार गर्न पायौँ भने निश्चित समयभित्र यी कुराहरूलाई हामीले यसरी सुधार गर्ने क्रमको सुरुवात गर्छौँ, हामी सबैभन्दा कुरा गर्छौँ, नै हाम्रो बाचाहरू मर्म हो त्यही अन्तर्गत यहाँ मैले तपाईँले उल्लेख गर्ने कुराहरू आएको। युवा एक निर्वाचन क्षेत्र विकासका आयोजनाहरूलाई अगाडि ल्याउने, ती आयोजनाहरूका लागि सरकारले तयार गर्ने अथवा स्थानीय निकायले तयार गर्ने अथवा प्रदेश सरकारले कसको अन्तर्गत कसो गर्ने र जनप्रतिनिधिले त्यसको अनुगमन गर्ने, त्यो ठिकमा भएको छ कि छैन हेर्ने, सही ढङ्गले भएको छ कि छैन हेर्ने, त्यो चाहिँ एउटा तरिका हुन आउँछ, त्यो चाहिँ सही ढङ्गको हुन आउँछ। त्यस कारणले हामीले त्यसलाई हामीले चाहेको ढङ्गमा आवश्यकताका आधारमा गर्ने विविध हाम्रा विकल्पहरू सबै छ। अध्यक्षका स्वकीय सचिव, अध्यक्षको स्वकीय सचिव हुन् कि मेरो स्वकीय सचिव हुन् कि, मै भनिसकेँ नि, स्वकीय सचिव भन्दा त मै ठुलो हो नि, मलाई कसैले पोल्छ भने प्रहरीले मलाई सूचना गरिदिए हुन्छ तपाईँको नाम यहाँ आएको छ के गर्नु भन्यो भने म थपक्क नगर
बयान दिएर आउँछु किनभने म नागरिक हो नागरिक चाहिँ कानुन भन्दा माथि कोही पनि हुँदैन।